मेरो माल चाहिँ गिरिसकेको छ सेरे पर्जाबाट। हम तो छोटे लोग हैं, हम तो सिर्फ वीडियो ही बना सकते हैं। आजको अर्निङहरू छ मैले जुन कुरा भनेको थियो त्यो कुरालाई मैले अहिले चाहिँ तपाईँले हेर्नुहुँदैछ होइन मिस्टर सिक्किम भ्लगमा। अहिले सिक्किमको क्लाइमेट एकदमै भुपाल भइसकेको छ, तपाईँले पनि देख्न सक्नुहुन्छ। र अहिले चाहिँ एकदमै गाइस इट्स मी मिस्टर सिक्किम। तपाईँ सबैजनालाई फेरि पनि वेलकम भन्न चाहन्छु मेरो अर्को धमदार भिडियोमा। र अहिले चाहिँ म पार्ट टाइमको लागि म रूमबाट निक्लिसकेको छु। यु गाइस क्यान सी द क्लाइमेट अगेन कस्तो छ। र आज पनि एकदमै पानीले कुट्न सक्छ। सो द्याट यो गाइस ब्याक टु ब्याक च्यानलमा बनिरहनुहोस् होला र मिस्टर सिक्किम भ्लगलाई बिस्तारै बिस्तारै माया बाँध्दै जानुहोस् होला भन्दै आजको भ्लगलाई म स्टार्ट गरिरहेको छु। र तपाईँहरू सबैजनाले एकदमै सपोर्ट गरिदिनुहोस् होला। ल त्यो गाइस ब्याक टु ब्याक जब म मेरो अर्डर पाउँछु म तपाईँहरूलाई सूचित गराउँछु भन्दै भ्लगलाई स्टार्ट गरिरहेको छु। र हेर्नु होला मिस्टर सिक्किम भ्लगलाई। यहाँको चाहिँ सबैभन्दा अप्ठ्यारो टर्निङ के हो, प्रायः यहाँनिर चाहिँ एकदमै बेसी एक्सिडेन्टहरू हुने गर्छ हो। जतिजना पनि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ प्लिज डु नट फर्गेट टु सब्सक्राइब है। र गाइस आजको चाहिँ मेरो टार्गेट चाहिँ रहेको छ 1000+। लेट्स सी आज मैले मेरो टार्गेटलाई मैले एचिभ गर्नु सक्छु कि सक्दिनँ, किनभने हिजो त मेरो अलमोस्ट 1000 उपरै भइसकेको थियो। तर भाग्यवश हाम्रो इन्सेन्टिभ भन्ने हुन्छ होइन एउटा, त्यो चाहिँ मैले पाउन सकिनँ। मैले मात्रै होइन प्रायः पार्ट टाइम गर्नेहरूले पाएन हिजो चाहिँ। र अब आज चाहिँ पाउँछ कि भन्ने एउटा ठुलो आशा छ। र मैले चाहिँ मेरो एम राखेको छु आज 1000+। लेट्स सी गाइस मेरो त्यो एमलाई मैले हिर्काउन सक्छु कि सक्दिनँ। हेर्नुहोस् होला मिस्टर सिक्किम भ्लगलाई। लकी पर्सन भन्ने कुरा यस्तो हुन्छ क्या, यत्रो मात्रै क्या मेरो माग होइन। मामा किचन 5 मिटर म यही छैन रहेछ नि त रेन्ज चाहिँ। ल गाइस मामा किचनबाट माल पनि गिरिसकेको छैन। लकी म्यान भनेको चाहिँ यस्तो हुन्छ गाइस हेर्नु चाहिँ अब फेरि मल्टी अर्डर पऱ्यो जस्तो लाग्यो कि एउटा आइसम्म हुन्छ हामी होइन। अब यस्तो कुराहरू हुन्छ क्या, मजा आउँछ मजे। र गाइस अहिले चाहिँ म फर्स्ट लोकेसनमा हेर्न कस्टमरको होइन, त्यसले गर्दाखेरि चाहिँ हल्का फुल्का त्यस्तो बेसी हाउस बनाउँदिनँ। अब कस्टमरको लोकेसन चाहिँ यहीँ हो। लेट मी कल एकछिन ल। रोल हाउस आप है क्या? ओके आप लेके जा सकते हैं क्या? ये मेरा हाथ तो गीला है ना, ये वाला हाँ जी। थैंक यू सर, यू मोस्ट वेलकम। यस डन गाइस नाउ अनदर अर्डर। आम्मामा यो त गाँठे थोरै टाढो छैन त भयो गाइस, एकछिनबाट भेटौँ होला। ल है त गाइस आफ्टर many minutes later म चाहिँ कस्टमरको लोकेसनमा पुग्नै आँटेको छु। र तपाईँले हेर्नुहुँदैछ नट ब्याड। अब तपाईँहरूले सुनेको छ कि छैन गाइस होइन, मेरो माल चाहिँ गिरिसकेको छ सेरे पर्जाबाट। कमेन्टमा बहुला भनेर लिएर आउँछ ल यो खालको बोलेको क्लिप हाल्यो भनेर। अहिले चाहिँ तपाईँको म कहाँ पुगेको छु भनेको नि माल साल रिसिभ गरिसकेँ मैले सेरेको पर्जाबाट। र अहिले चाहिँ म जाँदैछु गर्ल्स होस्टेल MBBS यानि कि मणिपाल। हेर्नुहोस् होला मिस्टर सिक्किम भ्लगलाई, इन्ट्रेस्टिङ
भिडियोको लागि देखाउँदैन होला ओके नो आइ एम क्लियर त्यो गाइस ब्याक once again तपाईँहरू सबैजनालाई स्वागत गर्दै यही मिस्टर जू सिक्किम आप सब लोग को इस नई भिडियो पे र जाम चाहिँ एकदमै बेसी रहेछ होइन यस्तोमा चाहिँ अब म कति बेला चाहिँ पुग्नु होला तल एमबिबिएस मणिपाल र त्यो गाइस ल ब्याक टु ब्याक भेटौँ होला पुरा पानी बाक्लो पर्दैछ त एकजना बिचरा हन्डर कुदाउने मान्छे चाहिँ अब धुलो भइसकेको छ के भन्दा म तपाईँलाई बोराले आउँदैछ धुलो अब कत्रो पानी परेको छ गान्तोक डुबौ हुँदैछ गाई यस केही भन्नु छैन मलाई गाइस हेर्नु सक्नुहुन्छ तपाईँहरूले होइन रोडको कन्डिसन एकदमै क्रिटिकल भइसकेको छ अवस्था घट्टा रुनिदेखिको छैन काम कति जाँदैछ टायर लाइक सपोर्ट गर्नु नबिर्सिनुहोस् होला गाइस आएको त्यो गर्नु नि टेन्सन हुँदैन लडेर खतम हुन्छ यहाँ अब यहाँ गएर छ सबैभन्दा बेसी अब यहाँ चाहिँ यसो पौडी खेल्नु के हो आम्मामा लु ल है देख्नु भयो होला तपाईँहरूले कहाँसम्म माथिसम्म चाहिँ उड्दैछ पानी भन्ने कुराहरू चाहिँ अब साथी म तिमीलाई के भन्छु अब साथी म तिमीलाई के भन्छु भने नि अब हातको मैला सुनाको थैला के गर्नु धनाले आरामले बसेर खान्छौ सिस्नु एकदमै मन आनन्दित मनले भन्छ क्या साथी गाइस ह्यापी बिगिन ह्यापी रेनफल गाइस अहिले त तपाईँले हेर्नुहुँदैछ होइन मिस्टर सिक्किम भ्लगमा अहिले सिक्किमको क्लाइमेट एकदमै भोपाल भइसकेको छ तपाईँले पनि देख्न सक्नुहुन्छ र अहिले चाहिँ एकदमै बेसी भन्दा बेसी बारिस हुँदैछ होइन गाइस तपाईँहरूले त तातो भएर ब्ल्याङ्केटमा सुतिरहनु भएको होला होइन हामी चाहिँ के गर्नु अब हेर्छु डुबो हुँदैछ सिक्किममा मिस्टर जोसिङलाई हेर्नुहोस् होला ल आम्मामा हेर गाइस हेर डुबाउरो धेरै पुरा जोगिनु पर्छ नि पुरा जोगेर हिँड्नुपर्छ यस्तो ढुङ्गा हुन्छ कि अघि झन्डै लडेँ म र ब्याक टु ब्याक गाइस अहिले चाहिँ मेरो मल्टीको अर्डर परेको छ छोइछो अनि अर्को यो महाकुलीकै भन्ने क्याफेबाट र ब्याक टु ब्याक तपाईँहरूलाई देखाइरहने छु होइन मजाले मालदेश गर्नको लागि गइरहेको छु बनिनुहोस् होला मिस्टर जो सिक्किम भ्लगमा सबैको लागि मिस्टर जो च्यानललाई नो गाइस मेरो सेकेन्ड अर्डर पनि मैले रिसिभ गरिसकेको छु फ्रम तिनसो टी क्याफे भन्ने होइन अनि तपाईँहरू आएर यसो ताक्नुहोस् होला भन्ने एउटा सानो वान्स भिजिट होइन गाइस बिहान तपाईँहरूले यसो उयो गर्नुहुन्छ सट गर्नुहुन्छ सो त्यही हो गाइस म चाहिँ अहिले है लिटरली गाइस आजको दिन चाहिँ यस्तै रहेछ है मैले बुझिसकेको छु र त्यो हो गाइस अहिले पनि अर्डरहरू बढ्दैछ होइन अहिले चाहिँ मेरो तपाईँको हटकेक्सबाट छ र सायद म तपाईँहरूलाई देखाउन सक्दिनँ किनभने एकदमै पानी परिरहेछ होइन यो टाइममा त अब भिडियो बनाएर पनि केही फाइदा छैन ल तपाईँहरूलाई यही भन्न चाहन्छु मजाले सुत्नुहोस् अनि मिस्टर जू सिक्किमको भ्लगलाई हेर्नुहोस् अनि सब्सक्राइब गर्नु नबिर्सिनुहोस् होला र सेयर गर्नु पनि नबिर्सिनुहोस् होला र
बाई बाई, गुड नाइट तपाईँ सबैजनालाई एन्ड टेक केयर।